श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। साम्यं शाश्वतम् प्रमेयमतुलम् ज्ञानैकगम्यं कैलासाधिपतिं मृडं पशुपतिं पावनं योगीन्द्रादिकसेव्यमेकमनः ध्यानास्पदं सत्यदम् वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल श्री विहड़ा बाबा को, भक्तवत्सल भगवान को, श्रीलिंग महापुराण को, समस्त भक्तवृंद हर को। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांसा कल्पनिधि सर्वेश्वर स्वयंभू भगवान श्री बेहड़ा बाबा भगवान बेहड़ा बाबा को प्रांगण में आयोजित ये निरंतर छठों महायज्ञ ये दिव्य महान अनुष्ठान का आयोजन करने होने श्री बेहड़ा बाबा मंदिर व्यवस्थापन सेवा समिति यो कर्मलय अक्षुण्ण रूप में निर्विघ्नता पूर्वक समाप्ति को कामना कर दे आराधना करी रहन होने यश मंदिर का मूल पुजारी श्रद्धेय गुरुदेव तथा यज्ञ में वर्णित विप्र मंडली भगवत कथा हरलाई कर्ण प्रिय बनाई हृदयंगम गरावन में अत्यंत कुशल प्रिय संगीत मंडली भगवान को कथा में डुबलकी लगाने को लगी घर द्वार देखी ये दिव्य परमात्मा को प्रांगण में पालना होने समस्त श्रद्धालु भक्तिमती आमाहर भावमय भुवहर सर्वं खलुमिदं ब्रह्म हमामि योदास कोटि कोटि नमन गर्दस। आउन होश प्यारे मानव चोला प्राप्त करे गर्ण परने कर्म तर्थ हर समय उन्मुख भई रही जसरी बिहान खाएर बेलुका पुनः भोग लाग्छ ठीक त्यसै प्रकार हिजो मैले पुण्य गरिसके अब भयो भनेर रोकिनु हुँदैन। हिजो जति गर्यौ दोस्रो दिन त्यसको 2 गुणा गर्नु। तरवः किं न जीवन्ति वस्त्रः किं न श्वसन्त्युतः। खाली श्वास लिएर जीवन जिउनु
तेलाई जीवन जिए को भनी खाली ठडिएर जीवनो तो जंगल का वृक्षहरू पनि एक रूपले जिरहेका न सुक्दासम्म उनी जीवित त्यो वृक्षको जस्तो जीवन हुनु भए केवल श्वास लिएर मात्र जीवन जिउनु पनि जीवन भयो। खाली हावा मात्र भर्नु पर्यो भने त यी कुलर पंखा यिनीहरूले कसैले हावा फालिरहेका छन्, कसैले हावा तानिरहेका छन्। त्यो पनि जीवन भयो। जीवन त त्यो हो जसको जिब्रोले भगवानको नाम गुनगुनाइरहेछ। जिब्रो प्राप्त गरेर केवल संसारका स्वादहरू चाख्ने भए एक अर्काका कुरा काट्ने, निन्दा गर्ने आदि मात्र यो जिब्रोको काम होइन। जिब्रोको काम त भगवानको नाम जप, भगवानको प्रसादको महाराज आनन्द लिने। यी कानहरूका छिद्र महाराज भगवानका कथा श्रवण गर्नको लागि बनेका। कानको शोभा नै भगवानको कथा सुन्न। पृथ्वीका राजा पृथुले भगवानसँग भने, प्रभु यदि हजुर मलाई वर दिनुहुन्छ भने संसारमा मलाई कुनै वर चाहिदैन, तर प्रभु दुई कानले हजुरको कथा सुनेर मेरो मन भरिरहेको छैन। कर्णायुत अयुत यानी 10,000 कान बनाइदिनुहोस् प्रभु। 10,000 कानले हजुरका कथा सुनिदिनु। हजुरको कथामा जति आनन्द छ प्रभु, त्यति आनन्द यो संसारमा अन्यत्र छैन। भगवत कथाको गंगामा यदि एकचोटि डुब्न पाइयो भने महाराज त्यहाँ त जति डुब्दै गयो त्यति आनन्द आउँदै गयो। जति महाराज अगाडि गयो त्यति गहिराई गयो। समुद्रको गहराई कति छ महाराज कसैले बताउन सक्दैन, किनकि जब गहराई बताउने हो तब महाराज वो बताउने लायक बसेको हुँदैन, वो डुबिसकेको हुन्छ। जबसम्म पानीमा व्यक्ति डुबेको छैन तबसम्म महाराज बचाऊ बचाऊ भन्ने हो, अथवा महाराज केही न केही भन्ने। जब पानी भित्र डुबिसक्यो महाराज तब तो बोल नहीं सक्छ। कसैले शास्त्र जानेको छु भन्छ भने सम्झिनु महाराज जानेको छैन। जब जानने हो तब त महाराज वो बोल नहीं सक्छ। शास्त्र त महाराज हरि अनंत, हरि कथा अनंत। भगवान जसरी अनंत छन् भगवानको कथा त्यसरी नै अनंत छ। त्यो भगवानका दिव्य लीलाहरू जहाँबाट उठाए पनि, जहाँबाट गुणगान गाए पनि महाराज सागर जति डुबुल्की लगाउनु जसरी लगाउनु। यी कान आदिको शोभा भगवानका कथाहरू श्रवण गरे मात्र हो। कानमा कुण्डल आदि बाली होब सुन आदि झुन्ड्याएर केही हुँदैन यदि यी कानले भगवानका कथा सुनेको छैन भने महाराज कान हुनु व्यर्थ हो, नहुनु समान। नेत्र भएर पनि यदि नेत्रले कसैले भगवानको दर्शन गर्दैन भने त्यसका नेत्र महाराज केवल चित्र समान हुनु र नहुनु एउटै हो। भएर पनि यदि भगवानको दिव्य दर्शन गर्दैन, भगवानको छटाको महाराज दर्शन गर्नको लागि तर्सिदैन भने त्यसका नेत्र होइन तीत महाराज केवल बनेका चित्र समान। जसका हातले भगवानको सेवा गर्दैन ती हात होइन। जसका खुट्टाले महाराज भगवानको परिक्रमा गर्दैनन्, तीर्थ आदिमा दर्शनको लागि जाँदैनन्, त्यसका खुट्टा महाराज मृत शरीर का महाराज खुट्टा समान हुन् जो कहीं होइन। जसको हृदय भगवान का कथाहरू श्रवण गरेर द्रव्यभूत हुँदैन त्यसको हृदय महाराज ढुङ्गाको समान। जल मनसा कर्मणा वाचा तन मन वचन धनले भगवानको सेवा गर्दैन त्यो महाराज जीते जी मृत समान।
त्यो जीवन को कुनै अर्थ छैन, निरर्थक जीवन, निरर्थक भएर बाँच्नु महाराज बेकार। त्यो भन्दा त महाराज यो जीवन हुनु नहुनुमा कुनै फरक पर्दैन। यो प्राप्त जीवनले त भगवानको नाम गुनगुनाइरहेको, भगवानको नाममा यति शक्ति छ कि यदि प्रेम भावले जीवनमा एकचोटि पनि भगवानको नाम लियो भने व्यक्ति नरक जान्छ। यमराजका दूतहरूलाई महाराज यमराजले सम्झाउँछन् भागवतमा, जिह्वान वक्ति भगवत गुणनाम ध्येयं चेतस्य न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यत् शिरये कदापि तानानयध्वमशतो कृत विश्वकृत्या। जुन महापापी को जिब्रोले एकचोटि पनि भगवानको नाम लिँदै, जसको हृदयमा एकचोटि पनि भगवानको महाराज स्मरण छटा आउँदैन, जुन पापीका कानले एकचोटि पनि भगवानको कथा श्रवण गर्दैन, जसका नेत्रले एकचोटि पनि भगवानको दर्शन गर्दैन, जसले महाराज एकचोटि पनि यो टाउको भगवानको चरणमा निहुराउँदैन, त्यसको दुर्गति हुने हो। जीवनमा एकचोटि पनि भगवानको नाम यदि लिएको भए, भगवानको चरणमा शरण लिएको भए, एकचोटि टाउको निहुराएर भगवानमा प्रणाम मात्र पनि गरेको भए महाराज त्यसले नरक जानु पर्दैन। भगवानको यस्तो कृपा छ। यति सुलभ भगवान नाम प्राप्त भएर पनि यदि हामीले त्यसमा कन्जुसाई गर्यौं भने फेरि गति हुनेवाला छ। तो आउनुहोस् प्यारे, त्यही भगवानको दिव्य नाम आनन्दसँग गुनगुनाउँदै पुनः आजको दिव्य सत्कथामा अग्रसर हुनेछौं। बोल भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
बोल वासुदेव भगवान को प्रसंग ही जो हमें हर श्रवण करी रहे कथियो कि महाराज इक्ष्वाकु वंशीय राजा हर को वर्णन जसमा महाराज दशरथ को घर 4 पुत्र को विवाह मिथिला नगरी वाट धूम धाम संग भाई विवाह को दिव्य उत्सव लाई लिए सारा अयोध्या वासी खूब प्रसन्न है। अयोध्या में महाराज भगवान राम को विवाह पश्चात सब प्रजा बड़ा हर्ष प्राप्त है, सब प्रसन्न भाई। कालांतर में महाराज रामायण बहुत विशाल ग्रंथ हो। इतिहास में रामायण जस्तो दिव्य इतिहास और न सकेको छैन। जहां भगवान राम को विवाह संपन्न भयो, विवाह पश्चात महाराज कई दिन पछि भरत और शत्रुघ्न कई कारणवश आफ्नो मामा घर तरफ गए। तो महाराज यथा एक दिन जहां दशरथ अचानक सारा प्रजा हर संग भेट करे रहे। महारानी कौशल्या को भवन तरफ अग्रसर हुँदै हुनुहुन्थ्यो। तो महाराज जाँदै गर्दा अचानक टाउको अगाडि पिल्लरमा ठोकियो। महाराज ढोकामा दर्पण थियो ठूलो, त्यो दर्पणमा नजर गरे। जहाँ ऐनामा महाराज हेरे मुकुट टेढो भयो। मुकुट टेढो भइसकेपछि केश सेता भएका देखे। तब दशरथले विचार गर्यो, हरि राम राम, म त बुढो भइसकेको रहेछ। रामलाई युवान जवान देखेर म आफूलाई जवान सम्झी मात्र रहेको रहेछौ। महाराज यो त सारा होडेसकाल लागिसक्यो। मैले अब यो सारा राज्य मोह छोडेर आफूले त भगवानको भजन गर्नुपर्छ। अब यो राज्य मैले रामको जिम्मा दिइदिनुपर्छ। यो सोचेर दशरथ महाराज कौशल्याकोमा गए। कौशल्यालाई भने, देवी जीवनले उत्तरार्ध लिएर महाराज सारा कपाल केश सेता भइसकेका रहेछन्। देवी अब राज्यको भार रामको काँधमा दिनुपर्ने अवस्था आइसक्यो। देवी भोलि म यो भरि सभामा निर्णय गरिदिनेछु कि महाराज राम युवराज बनेछन् और पर्सि राज्याभिषेक गरेर सारा राज्य रामलाई प्रदान गरिदिनेछ। कौशल्या गदगद भई, मेरा पुत्र रामले अब राज्य पाउने भए। मेरो कोखबाट जन्मेर महाराज अयोध्याका प्रजाहरूलाई प्रसन्न राख्ने प्रयत्न मेरा पुत्रले अवश्य गर्छन्। महाराज यही चर्चा परिचर्चामा विश्राम भयो। दोस्रो दिन बिहानै मन्त्रीमण्डल आदि सबलाई बोलाएर दशरथले भने, महाराज अब मेरो समय सकिसक्यो। अबको सारा अयोध्याको जिम्मा रामलाई दिए। सारा मन्त्रीगण गुरु वशिष्ठ आदि सबले महाराज बढिया राजा समयमा महाराज राज्य सन्तानलाई दिएको धेरै राम्रो। बुढेस कालमा नजाने कब के होस् थाहा छैन। समयमा महाराज राज्य हस्तान्तरण गर्नु बहुत सुन्दर कुरा। सारा अयोध्यावासीहरूलाई सोधियो, महाराज राम राजा भएकोमा कसैलाई केही भन्नुपर्ने अप्ठ्यारो केही छ? सब महाराज अयोध्यावासीले भन्यो, अरे हाम्रो अहोभाग्य हो, राम कब राजा होलान् र उनको महाराज राजमुकुट शीशमा कहिले शोभायमान होला यो हेर्नको लागि हामी सब अयोध्यावासी तडपिरहेका छौँ। महाराज दशरथ जय हो, भोलि रामको राज्याभिषेक गरिदिनु।
गुरु वशिष्ठले पनि यही भन्नुभयो, मन्त्रीगणहरूले पनि भने महाराज सर्वथा योग्य राम नै हुन् राज्य दिदिन। त्यसो भए सारा मन्त्रीमण्डलहरूले निर्णय गरे, महाराज अब भोलि भगवान रामको राज्याभिषेक हुनेछ, जाओ अयोध्यावासी हो सब तयारी गर, राज्याभिषेकको भव्य रूपमा तयारी गर, भगवान राम भोलि राजा हुनेछ। अयोध्यावासी त महाराज कोही फूल टिप्न गए, कोही फल टिप्न गए, कोही महाराज रंगोली लगाउनमा गए। सारा अयोध्या नगरीलाई महाराज यसरी चम्काउन थाले कि सारा आकाशबाट महाराज सूर्य उदय भएका हट्नै मानिरहेका छैन। बेलुका भए महाराज चन्द्रमा उदय भएर चन्द्रमा हट्नै मानिरहेका छन्। अयोध्याको यो दिव्य छटा अद्भुत छ। आकाशका देवताहरू टकटकी लगाएर बसेका छन्, राम राजा भएका कस्ता देखिएला। साक्षात महाराज वैकुण्ठका अधिपति भगवान आज अयोध्या का राजा होने वाला छन्। देवताहरू समेत महाराज आकाशबाट टकटकी लगाएर बसेका। सारा महाराज राज्याभिषेकको तयारी भयो। अयोध्यावासीहरू त्यो रात्रिमा सुतेनन्। महाराज भोलि बिहानै राजाको राज्याभिषेक होने वाला छ। त्यसमा महाराज रातभरि कोही नाच्नमा, कोही गाउनमा, कोही सजाउनमा, महाराज अनेक कर्ममा अग्रसर भए। खूब चारैतर्फ जय जयकार मात्र लाग्ला। सायंकाल भइसकेपछि महाराज अचानक मध्यरात्रिमा सर्वत्र अयोध्यामा ढोल नगाडा बाजा गाजा बजेर धूमधामसँग उत्सव भइरहेको समयमा अचानक महाराज दशरथको घर काम गर्ने वाली एक दासी थी, जुन दासीको नाम मन्थरा थियो। ती दासी महाराज दौडी दौडी कैकेयी, जुन महाराज राजा दशरथ की माइली पत्नी थी, महाराज तिनी पत्नी को मा गई और दासीले कैकेयीलाई खूब भड्काउन सुरु गर्यो। ए कैकेयी, यो भित्र खर्राटा मारेर सुतेकी छौ, बाहिर के भइरहेको छ केही थाहा छ? कैकेयीले भनिन्, अरे मन्थरा, म सुतेकी छैन। भोलि मेरा पुत्र राम राजा होने वाला छन्। पुत्र को राज्याभिषेकको तयारीको लागि श्रृंगार गरिरहेकी छौ उबटन। अरे भोलि राजमाता सामने गई भने महाराज राजमाता बढिया देखिनु पर्छ। उता कौशल्या तयार भइरहेकी होली, यता मैले तयार भए। रामलाई महाराज कोखमा बसाएर महाराज राज्याभिषेक गराउन पाए भने धन्य। त्यसको तयारी चलिरहेको छ। अरे मन्थरा, दौडी दौडी कहाँबाट आउँदैछौ, कहाँ जाँदैछौ? यसरी भयंकर घबराए जस्ती किन छौ? के भयो? परेशान किन हौ? रामको राज्याभिषेकको लागि सारा दुनिया खुशी छ, तिमी दुखी छौ। कारण के हो मन्थरा? के चाहियो भने? मन्थराले भने, हे कैकेयी, म दुखी आफ्ना दुःखले होइन, फेरि भोलि तिम्रा दुःख आउने हो यो थाहा पाएर दुखी। तो मन्थराले भनिन्, मेरो दुःखको कारण आफ्नो दुःखले होइन। हेर महारानी कैकेयी, अब भोलि राम राजा भएपछि तिम्रो जीवनमा कति दुःख आउने हो त्यो सोचेर म दुखी छु। कैकेयीले भनिन्, राम राजा भए भने मलाई दुःख किन आउने? मन्थराले भनिन्, सुन कैकेयी, राम कौशल्या का पुत्र, तिम्रा पुत्र होइन। तिम्रा पुत्र भरत सौता का पुत्र आफ्ना कहिले हुँदैन। कैकेयीले भनिन्, मन्थरा,
होश में रहे जति प्रेम राम ले कौशल्या ने गर्देने ने त्यो भन्दा 4 गुना बड़ी प्रेम राम मलाई राम को भाव मलाई था मंथरा ले भने कई जब सम वचन लाग्दैन तब सम त्यस्तै लाग्छ राजा त हुन देऊ रामले तिमीलाई दासी बनाउँछ तिमी राजमाता होइन दासी भएर बस्नेछ कौशल्याकी दासी बन्न मंथरा ने समझाइन कई सुन यदि राम तिमीलाई माया गर्ने नै भए यो सारा षड्यन्त्र गरेर रामलाई राज्य दिनुपर्ने आवश्यक छ कि कैकेयीले भने षड्यन्त्र कहाँ छ यो त सीधा सादा हिसाब मंथराले भने तिम्रा छोरा यहाँ नहुने टाइममा राज्याभिषेक किन तिम्रा छोरा भरतलाई मामा घर पठाएर रामलाई राज्याभिषेक किन गर्नु पर्यो भरतलाई यहाँ राखेर राज्याभिषेक किन गरिएन है कैकेयी सारा अयोध्याका प्रजा भरतको पक्षमा छ कहीं भरत यहाँ भयो भने भरत विरोध गर्ने हुन् और राजा उनलाई बनाउनु पर्ने हो भनेर दशरथले यो षड्यन्त्र गरेका रामलाई राजा बनाए त्यसैले कैकेयी बेलैमा बुद्धि पुर्याएको थिए पछि महाराज रोएर केही हुनेवाला छ दासत्वको दुःख कति हुन्छ त्यो तिमीलाई पछि थाहा महाराज यति भड्काइन् कैकेयी महाराज बाध्य भए कैकेयीले भनिन् अरे मंथरा अब केही हुन सक्दैन अब राजा रामको राजा हुनुमा केही समय मात्रै बाँकी छ अब के हुने भोलि बिहान महाराज राज्याभिषेकको तयारी भई केही हुनेवाला छ अब के गर्ने जानकारी ढिलो दियो मंथराले भने अझै पनि केही बिग्रेको छैन यदि तिमीले चाह्यौ भने भरत राजा हुन्छ कैकेयीले भनिन् कसरी सम्भव मंथराले याद दिलाइन सुन तिमीले राजा दशरथबाट 2 वटा वरदान माग्नु बाँकी छ याद गर देवी स्वर्गका देवताहरूसँग जब युद्ध भयो त्यतिखेर देवताहरूका बाणले मूर्छित भएका राजा दशरथलाई तिमीले देवताहरूको त्यो युद्धबाट मूर्छित अवस्थामा बाहिर ल्याएर बचाएकी और त्यतिखेर राजा दशरथले तिमीलाई वरदान माग्न भनेका थिए 2 वटा वरदान देवी ती 2 वटा वरदान तिमीले भनेकी थियौ जुन दिन आवश्यक पर्नेछ त्यो दिन माग्नेछु आज तिमीलाई ती 2टा वरदानको आवश्यक छ सुन एक वरदानमा रामलाई वनवास माग्नु किनकि राम यहाँ रह्यो भने त फेरि गडबड हुन्छ कहीं सारा प्रजा मन्त्रीमण्डल रामको पक्षमा भए भरतको पक्षमा भएनन् भने पुरा फेरि बिग्रियो त्यसैले 14 वर्षको वनवास रामको लागि 14 वर्षसम्म राजा भए त प्रजाको प्रेम यतैका राजासँग भइसक्ने हो रामलाई बिर्सिसक्छ और महाराज अर्को वरदानमा भरतलाई राज्यमा जहां मंथराले भड़काई कैकेयी तैयार भए मंथरा सारा घर बिगाडेर भड़काएर त्यहाँबाट गई महाराज अब ब्रह्म मुहूर्तको समय हुनै लागेको थियो बाहिर सारा बाजा गाजा खूब सुन्दर रूपले बजिसकेका थिए रामको राज्याभिषेकको तयारीको लागि महाराज सब धुमधामसँग तयार थिए तो राजा दशरथले विचार गरे कि महाराज कैकेयीलाई पनि हेरेर आउँ कि कैकेयी तयारी के गरिरहेकी छन् जहाँ कैकेयीको भवनमा महाराज दशरथ प्रविष्ट भए त्यहाँ जाँदा त महाराज कैकेयीको रूप बडा विलक्षण थियो सारा श्रृंगार उबटन सारा वस्त्र आदिहरूको कुनै सुधबुध नराखेर महाराज एकाग्र रूपले बडा दुखी भएर रुँदै बसिरहेकी थिइन् राजा दशरथले भने देवी सारा अयोध्यावासी सुखको गदगद भएर महाराज सुखको सुन्दर अनुभूति गरिरहेको समयमा तिमी यो दुःखको दलदलमा किन देवी कुन कारणले रुष्ट छौ भन समस्या के हो महाराज भगवान रामको यो दिव्य राज्याभिषेकको समयमा तिमीले दुखी हुनु पर्दैन
भने तिमीलाई के पुगेन के दियो माग। आज म प्रसन्न छु देवी, मेरा पुत्रको राज्याभिषेक, म राज पिता हुँदैछु, तिमी राज माता हुँदैछौ, माग के पुगेन। कैकेयीले भने आफ्ना पहिलाका पनि दिन नसकेका वचनहरू पूर्ण गर्न सकेका छैनौ, अब नयाँ के दिने। दशरथले भने पुराना वचन, हरिदेवी माग के चाहियो। कैकेयीले भने दिने भए 14 वर्ष रामलाई वनवास और महाराज भरतलाई राज्य देऊ। यी अहिलेका वरदान होइन, मेरा पुराना वरदान हुन्, तिनै पूरा। दशरथ बहुत दुखी भए। रामलाई 14 वर्षको वनवास जहाँ सुने, रामायणमा तो बहुत भावुक कथा छ, हामी ती विरही प्रसङ्गमा नजाउँ प्यारे, किनकि यता लिङ्ग पुराणमा बहुत संक्षेपमा कथा छ। तो दशरथ मूर्छित भए, बोल्न सकेन। बिहानको समय भइसक्यो, ब्रह्म मुहूर्त जानै आँटिसक्यो, दशरथ घरबाट बाहिर निस्केनन्। यो सोचेर महाराज अब दशरथलाई बोलाउन को जाए। सुन्दर वस्त्रमा सजिएका राज्याभिषेकको तयारी हुनेवाला थियो। महाराज त्यसको तयारीमा सजिएका भगवान रामले भने पिताजीलाई ल्याउन म जान्छु, तिमीहरू कोही नजाऊ। भगवान राम जस्तै भित्र प्रविष्ट भए। पिताजी मूर्छित भएर भुइँमा खसेका छन्। कैकेयी सारा केशहरू महाराज फैलाएर सामने रुँदै बसिरहेकी छन्। भगवान रामले भने माते, पिताजीको यो दशा कसरी भयो और हजुरको यो रूप किन हो, के भयो माते। कैकेयीले भने आफ्ना वचन पूर्ण गर्न नसक्ने वालाको स्थिति यस्तै हो। रामले भने माता, मेरा पिताले के वचन पूर्ण गर्न सक्नु भएन भने आत्मवत जायते पुत्रः, सन्तान महाराज पिताको पुत्र हो, त्यो पिता समान है। माते, पिताले पूर्ण गर्न नसकेका वचन पुत्रले गर्नुपर्छ, त्यो पुत्रको कर्तव्य। भन्नुहोस् माते, मेरा पिताले गर्न नसकेको के हो, त्यो काम म गरेर के पूर्ण गर्न सक्नु भाइ। कैकेयीले भने मैले 2टा वरदान मागेकी थिए, तिन दिन सकिरहेका छन्। रामले भने पिताले दिन नसके के भयो, म दिनेछु भन के हो। कैकेयीले भने एकमा तिमीलाई 14 वर्षको वनवास। रामले भने आमा, यो सामान्य कुरा मेरा पिताबाट किन माग्नु भयो, सीधा मलाई भनिदिएको भए म स्वयं वनवास गइसकेँ। पिताको यो हालत गर्नु पर्ने थियो। अर्को के हो, मेरा पुत्र भरतलाई राज्य। रामले भने अरे माते, मेरा भाइलाई राज्य दिन म चाहदिन थियो होला। यो सामान्य कुराको लागि मेरा पिताको यो हालत गर्नु पर्ने स्थिति थिए और आफ्नो यो कुरूप सारा सुहाग फाल्नु पर्ने थियो। हरे माते, चिन्ता नगर, अयोध्याका राजा मेरा भाइ भरत हुनेछ। म 14 वर्षको लागि वनवास जानेछु माते, परन्तु मेरो पिताको यो स्थिति नगर। भगवान राम जहाँ वनवासको लागि तयार भए, महाराज सीतालाई थाहा भयो कि भगवान राम वनवास तर्फ जाँदैछन्। सीता दौडी दौडी भगवान रामको आमा आइन्। सीताले भनिन्, पतिदेव, एक पति परमेश्वर जंगलका दरदरहरूमा भटकिने और उसकी पत्नी राजघरमा बस्ने, यो सम्भव हुँदैन। म पनि वनवास नै जान तयार भएर आए। रामले भने, सीते, तिम्रा पितालाई विवाहमा मैले प्रतिज्ञा दिएर तिमीलाई ल्याएको हो। जीवनमा कहिल्यै दुःख दिदिन, कुनै कष्ट दिदिन, हर कष्ट आफू सहनेछौ, तर तिम्रो छोरीलाई कहिल्यै कष्ट दिन्न। यो प्रतिज्ञा गरेर तिमीलाई मैले ब्राह्मण अग्निलाई साँची राखेर ल्याएको हो। सीते, जंगलमा लगेर दरदर तिमीलाई दुःख पीडा दिन म कदापि सक्दिन। 14 वर्षसम्म आनन्दसँग घरमा बस, फेरि फर्केर अवश्य वनवास जान पाइँदैन। सीताले भने, पतिदेव, हजुरले ब्राह्मणको सामने, अग्निको सामने यदि प्रतिज्ञा गर्नु भएको हो भने मलाई पनि महाराज ब्राह्मणहरूले प्रतिज्ञा गराएका हुन्। पति महाराज
जुन अवस्थामा हुन्छ त्यही अवस्थामा रहेर पत्नीले सेवा गर्छ। अरे मलाई त यति अर्थ दिएका हुन्, पति यदि महाराजको जो स्थानमा भुइँमा सुत्यो भने नारीले महाराज त्यो भुइँ भन्दा नीचो भनेर पतिको सेवा नै नारीको परम धर्म हो। यो मेरा माता पिताले आरती दिए। त्यसैले हजुर आफ्नो धर्म निभाउनुहोस्। पतिदेव म त आफ्नो धर्म निभाउनु। मेरा पिताले भनेका हुन् पतिलाई जुन समय जस्तो सुकै दुःख आए पनि महाराज सुख छोड्नु। महाराज पत्नीले साथ छोड्नु हुँदैन। विपत्ति कालमा नै पत्नीको परीक्षा हुने। सुखमा प्रेम गरेको प्रेम होइन। महाराज धनञ्जय हाट कसम परीक्षा, सुनको परीक्षा आगोमा हालेपछि हुने हो और पत्नीको परीक्षा पतिलाई दुःख लागेपछि मात्र हो। सुखमा पत्नीको परीक्षा हुँदैन। पतिदेव यो आरती मेरा पिताले दिएका हुन्, त्यसैले म हजुरको साथ छोड्ने वाली छैन। सीता पनि जब तयार भई लक्ष्मणले महाराज उतैबाट हात जोडेर भने हे भ्राता बिल्कुल चुप रहनुहोस्। भले हजुरको छायाले साथ छोड्न सक्छ, लक्ष्मणले साथ छोड्न सक्छ। वनवासको तयारी भए। महाराज सारा अयोध्यावासीहरूले थाहा पाए, रामलाई रोक्ने प्रयत्न गरे, राम रुकेन। दशरथले पनि अनेक प्रयत्न गरे, रामले भने पिताजी हजुर निश्चिन्त रहनुहोस्। भरत राजा हुनु र म राजा हुनुमा फरक छैन। मेरो भाइ मभन्दा श्रेष्ठ। कसैको पनि कुरा नसुनेर भगवान राम वनवास तर्फ महाराज अग्रसर भए। वनवासको त्यो महाराज बिछोडको विरही प्रसंग बहुत सुन्दर छ। ती भावहरुमा नडुबिकन अगाडि बढौं। जहाँ भगवान महाराज वनवासको यात्रामा गए, सारा अयोध्यावासीले भने यो अयोध्याको राजा भरत होस्, भरत राज्य गरोस्। महाराज हामी प्रजा अयोध्यामा बस्नेवाला छैनौं। हामी त राम जंगल गयो भने जंगलमै जाने हौ। राम जुन अवस्थामा बस्छन् त्यही अवस्थामा रहने हौ। राम भोकै बसे हामी भोकै, रामले खाए हामी खाने हौ। सारा अयोध्याका प्रजाहरू अयोध्या छोडेर सब भगवान रामसँगै वनवास तर्फ गए। महाराज रामले समेत कसैलाई छुटाउन सकेनन्। सारा अयोध्यावासीहरू वनवास तर्फ गए। महाराज जाँदा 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 महाराज सबले सम्झाउने प्रयत्न गरे, कोही सम्झिएनन्। सब रामसँगै गए। अगाडि के भयो, आउनुहोस् एउटा भक्ति संगीतले आलस्यलाई भगाउँदै पुनः के भयो शर्टकटमा छोटकरीमा कथा श्रवण गर्दै पुनः कृष्ण चरित्रमा अग्रसर हुनेछौं। बोल रामचंद्र भगवान को, भक्तवत्सल भगवान। श्री राजा बोल राजा रामचंद्र भगवान को। ओ मैया तेने काठाने मन में राम सिया भेजे दैरी बन में। राम सिया भेजे दैरी बन में। ओ मैया तेने, ओ मैया तेने काठाने मन में राम सिया भेजे दैरी बन में। राम सिया भेजे दैरी बन में। यद्यपि भरत मेरो ही जायो, यद्यपि भरत यद्यपि भरत तेरो ही जायो, तेरी करनी देख लगायो। अपनो पद तेने आप गवायो, भरत की नजर
सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। ओ मैया तेरे काठानी मन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। महल छोड़ वहाँ नहीं रे मड़ैया, महल छोड़ वहाँ महल छोड़ वहाँ नहीं रे मड़ैया, सिया सुकुमारी संग दो भैया, काहो वृक्ष तर भेजत होंगे तीनों में हन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। हठीली तेरे काठानी मन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। कौशल्या की छिन गई बानी, कौशल्या की कौशल्या की छिन गई बानी, रोए न सकी और मिल दीवानी, कई कई तू बस एक ही रानी रह गई महलन में, राम सिया भेज तेरी बन में। हठीली तेरे काठानी मन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। ओ मैया तेरे काठानी मन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में, राम सिया भेज तेरी बन में। बोल रामचंद्र भगवान तो। महाराज ज्यादा गर्दा अचानक सायंकाल होदई थियो, निषाद राज को राज्य में पुगे। निषाद राज लाई महाराज भनक लाग्यो कि कोई हमरो राज्य अटक करना आएगा। निषाद ले तो महाराज अपना सैनिक लाई शरीर लगाई दिए कि कोई अगाड़ी बड़े बने सीधा तीर चलाई। महाराज अल्लाह भयो नाना महाराज अयोध्या का महाराज भावी राजा राम वनवास तरफ जाते चला। हाँ निषाद राज ले भने ओरे राम वनवास कसरी गए के गए महाराज। हल्ला भयो सौतेली माता को कारण ले राम राज्य छोड़े आई सकेगा। निषाद राज तो भयंकर क्रोधित भय ती अयोध्या वासी हरले रोक न सके। राम ने मरोकनी सुई महाराज यो भंदे भंदे दौड़ी दौड़ी निषाद राज आए तब सम बेलुका को समय भई सके। निषाद राज भयंकर क्रोधित भय आए वहां तो महाराज सारा अयोध्या का प्रजा हर आए। निषाद राज ले भने लक्ष्मण यो सब के भयो। लक्ष्मण ले भने निषाद राज चुप बस के न बोल।
निषाद राज न जाने के भन्ने हुन् महाराज भयंकर क्रोधित थिए। त्यही भएर लक्ष्मणले भने क्रोध अवस्थामा बोल्नु हुँदैन। निषाद राज चुप हिँड, तिमीहरूमा उता जा। निषाद राजलाई लगेर गए। निषाद राजले भने महाराज यिनी कहाँ जाँदैछन्, यिनलाई यहीँ रोक्नुहोस्। लक्ष्मणले भने अब त रात्रि भइसक्यो, कहीँ जाँदैनन्, यहीँ रोक्नु। त्यसो भए यिनको सब प्रबन्ध गरौँ। निषाद राजले सारा प्रबन्ध गरे। सब अयोध्यावासीहरू त्यहीँ बसे। महाराज बेलुकाको समयमा रात्रि भयो। सब थाकेका थिए, कोही रोएर थाके, कोही हिँड्दै थाके, कोही दुःखले थाके। महाराज सबलाई निद्रा यति भयंकर आयो कि खर्राटा मारेर सब सुत्न थाके। निषाद राजले भने लक्ष्मण जाऊ सुत तिमी पनि, सारा रखवाली म गर्नेछु। लक्ष्मणले भने महाराज म जंगलमा सुत्न आएको होइन, म त आज होइन 14 वर्षसम्म सुत्नेवाला छु। निषाद राजले भने के को 14 वर्ष? लक्ष्मणले भने वनवास। निषाद राजले भने भोलि बिहान रामलाई लगेर म जाने अयोध्या। को निकाल? यदि अयोध्यामा रामलाई राज्य दिएन भने मेरो निषाद राज्य रामलाई दिने भयो। लक्ष्मण रामलाई एक पाइला यहाँबाट अगाडि जान दिनेवाला छैन। को मेरो सामना गर्न सक्ने? लक्ष्मणले भने निषाद राज हर काम क्रोधले लिइदैन, कई काम प्रेमले पनि लिन सकिन्छ। तिमीले कहीं यो जोर जोरले भनेको यी अयोध्यावासीहरूले सुन्यो भने यिनी भगवान रामलाई यति प्रेम गर्छन् कि सारा सर्वस्व घर द्वार त्यागेर रामसँग आएका। निषाद राजले भने त्यो कैकेयीले किन भगवानलाई वनवास पठाइदियो? लक्ष्मणले भने माता कैकेयीको विषयमा यदि तिमीले बोलेको मेरा अग्रज रामले सुने भने रामको हृदय यति दुख्ने हो कि निषाद राज तिमी कल्पना पनि गर्न सक्दैन। हेर निषाद राज, यो हाम्री आमा कैकेयीले दिएको श्राप होइन, न कैकेयीले महाराज दिएको यो वचन पूर्व जन्ममा निर्धारित थियो। हामीले 14 वर्ष वनवास भोग्नै पर्छ, यो विधिको विधान हो। त्यसैले यसमा धेरै केही नगर निषाद, चुपचाप रामलाई जान देऊ, बस तिमी यति गरिदेऊ। भोलि बिहान 4 बज्नुभन्दा पहिल्यै जब यो अयोध्यावासी सुतेकै हुनेछन् त्यो भन्दा पहिला यो गंगा पार तराइदेऊ। यसमा महाराज हाम्रो भलो छ। यतिकैमा भगवान रामको निद्रा खुल्यो। राम सीतालाई लिएर आए। सब अयोध्यावासी सुतेका देखेर जस्तै आए। महाराज आउने बित्तिकै निषाद राजले भने प्रभु जान पाइँदैन। भगवान रामले भन्नुभयो निषाद राज तिमी मेरो हित चाहन्छौ कि अहित चाहन्छौ? यदि मेरो हित चाहन्छौ भने मलाई तुरन्त गंगा पार तराई। निषाद राजले भने प्रभु गंगा पार त तराउने हो, परन्तु गंगामा पौडी खेल्न मलाई पनि आउँदैन। रामले भने निषाद राज गंगा पार तराउन तिमीलाई आउँदैन भने तर्न मलाई पनि आउँदैन। लक्ष्मणलाई सीतालाई लगेर यो गंगा पारमा कसरी गर्ने? हेरे निषाद राज हात जोड्छु, केही न केही प्रबन्ध गर। तिम्रा त अनेक सैनिकहरू गंगामा महाराज पार तराउने वाला खूब छन् होला, मल्लाह माछा मार्ने वाला खूब छन् होला। कसै नावकलाई बोलाएर एकचोटि पार तराइदेऊ, तिम्रो जय जयकार होस्, जीवनभरि ऋणी रहनेछौ। निषाद राज यति गरी। निषाद राजले मन मनमै सोचे राम राम, संसारलाई पार तराउने वाला परमात्मा आज मेरो सामने गंगा पार तराउनको लागि हात जोड्दै। प्रभु हात जोड्नु पर्दैन। निषाद राजको धर्म, चिन्ता नगर्नुहोस्, अहिले म मल्लाह नावकलाई बोलाउँछु। हे नाव चलाउने वाला कहाँ छौ? यहाँ दौडी दौडी महाराज एक आयो नावक, उसको नाम केवट थियो। महाराज राजन आज्ञा गर्नुहोस्, के सेवा गर्छ? केवटले भने यता हेर, यो सामने उभिएका को हुन् थाहा छ? केवटले भने महाराज मलाई हजुरले बोलाउनु भएको, यिनलाई किन हेरौं, को हुन् छोड्दिनु। मेरो लागि त मेरो राज्यका राजा हजुर हो, बाँकी दुनिया कति आउँछन् कति जान्छन् महाराज, मलाई त्यसको मतलब छैन। लक्ष्मणले सोचे महाराज यो त बडा खडूस रहेछ। राजाले भन्दैछन् सम्मान गरेर को हुन् हेर, हेर्दै हेर्दै
निषाद राजले भने अरे एकचोटि त हेरे यी अयोध्याका राजा राम केवटले भने महाराज यिनी हुन्न होलान् त अयोध्याका राजा होलान् महाराज। हाँ वश हाँ हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व पाल्नु भएको छ। तो महाराज केवटले भने राजा होलान् ठिक छ महाराज, जहाँका राजा भए पनि हामीले त हजुरलाई नै राजा मान्ने हो, भन्नुहोस् के आज्ञा हो महाराज, आज्ञा दिनुहोस् म शिरोधारी गर्नेछु। निषाद राजले भने राम सीता र लक्ष्मण यिन तीनटैलाई नाउँमा राखेर सकुशल पार तराइदिए यो काम गरिदिए। केवटले भने अवश्य महाराज, परन्तु महाराज नाव त यहाँनिर चल्नेवाला छैन, नाव जहाँ चल्ने हो त्यो त महाराज पानी तैरिएको रोकिएको ठाउँ हुनुपर्छ, यहाँ त प्रवाह छ। त्यसो भए केवटले भने महाराज निषाद राजले भने जहाँ तिम्रो नाव चल्ने हो त्यहाँ लगेर तराउ जाऊ। केवटले भने त्यसो भए हिँड महाराज, जाऊ अगाडि। पछाडि पछाडि केवट अगाडि अगाडि महाराज राम सीता लक्ष्मण गइरहेका छन्। महाराज भगवान रामले भने सुन निषाद राज यहाँनिर हेरिराख, कोही पनि यहाँबाट उठ्नु भएन, अयोध्यावासीले थाहा पाउनु भएन कि म जाँदैछु, यिनलाई हेरिराख। निषाद राज महाराज त्यहीँ बसे। केवट भगवान रामलाई अगाडि गएर लगेर तराउन गए। भगवान रामले महाराज नाउँमा सीतालाई बस्न लगाए, लक्ष्मणलाई बसाए। जस्तै आफू बस्दै थिए केवटले हात समातेर भने महाराज यो नाउँ हजुरको हो कि मेरो? रामले भने के भयो भाइ, नसोधिकन भगाभग बसेका बसे छौ महाराज, केही नियम होला मेरो प्रातः कालको नित्य नियम नाउँ महाराज, कोही पनि आफ्नो दोकान खोल्छ, केही पूजा पाठ नित्य कर्म हुन्छ, यतिकै फटाफट चढिदिनु भयो। भगवान रामले भने ओरे गल्ती भयो केवट, है सीता उतर, लक्ष्मण उतर। केवटले भने अब बसिसकेपछि उतर्ने नियम छैन, बसिरह। रामले भने त्यसो भए अब के गर्ने, गल्ती भयो, म पनि बस्छु, जाऊ। नै महाराज दुई बसिसके, अब तेस्राको लागि त तेस्रोले त बसेकोले त नियम पुर्याएर बस्नुपर्छ। रामले भने केवट तिम्रो नियम के हो भन छिटो, मलाई हतार भएको छ। केवटले भने महाराज हतार हजुरलाई भएको होला, मलाई त छैन, यहाँ त मेरो हिसाबले नाउँ चल्छ। रामले भने भन केवट के गरौँ? केवटले भने महाराज नाउँमा यत्तिकै बस्न पाइँदैन, यो नाउँमा बस्नुभन्दा पहिला चरण धोनु पर्छ। भगवान राम तुरन्त गंगामा गए, चरण धोएर आए। केवटले भने महाराज मजाक छ, गंगाले धोएर हुँदैन, मैले धोनु पर्छ। यो गंगाको त केही विश्वास छैन, किनकि यो गंगा त हजुरकै चरण धोएर आएकी हो, यो त महाराज एकचोटि धोइसकेको जल पुनः हजुरको चरणमा गएर यो झुठो समान हुन्छ, यसले धोएको त म विश्वासै गर्दिन। म त मेरो घरको जल ल्याएर चरण धोउँ। महाराज केवटले बहुत सुंदर भाव रामायणमा प्रसंगमा बहुत भावुक प्रसंग जोडेका छन्। केवट भन्छन् राम यदि यो चरण नधोइकन मैले चरण यो नाउँमा राख्यो भने नाउँ नारी बन्न सक्छ। रामले भने महाराज काहीँ काठको टुक्रा मैले छोएर नारी बन्न सक्छ, यो के कुरा गर्दैछ? केवटले भन्छ महाराज भले पढे लेखेको होइन, नाउँ चलाउने वाला हो, तर यो थाहा छ कसैका चरणले पत्थर नारी बन्न सक्छ भने यो त काठ हो महाराज, नारी बन्न पनि सक्छ। रामले थाहा पाए कि महाराज यसले मलाई चिनिसक्यो, अब के गर्नु? केवटले हात जोडेर भने प्रभु चरण धोन दिनुहोस्। रामले भने धो चरण। दुईटै चरण महाराज केवटले धोए और महाराज भगवान रामलाई नाउँमा राखे। नाउँमा राखेर महाराज जस्तै पार गराए। पार गराइसकेपछि जस्तै भगवान राम जाँदै थिए, केवट बहुत रुन थाले। केवट हृदयमा भाव विभोर भएर सोच्न थाले
संसार में महाराज भगवान राम लाई कई दिन सकीन मैल बेकार। भगवान राम ले फरके रे हेरे सीताले बनी हेरीने केवट खूब रोई रही को सीता को मन में गयो अरे बिहान बिहाने महाराज फस्ट बोनी बिगड़ी हो इसको तो जीवन सरिया दिनचर्या महाराज नाव नहीं चलाउन हो यसले आज बिहानै पहिलो सवारी बाट कुनै धन पाए त्यो कारणले दुखी भएर रोइरहेको छ। पतिदेव हजुरसँग पैसा छैन थाहा छ तर पैसा मसँग छ। आफ्नो हातमा महाराज विवाहको दिन पाएको महाराज औंठी सट्ट निकालिन् हातमा च्यापेर रामलाई भनिन् पतिदेव बिचारा गरीब रोइरहेको छ यसको दिन बिग्रिने हो यसलाई दिएर आउनुहोस् उतराई पार गरेको भाडा यो रूपमा दिएर आउनुहोस् दुखी कोही हुनु हुँदैन। राम तुरन्त आए केवटलाई भने केवट किन रोइरहेका छौ सुन हात अगाडि फेर म तिमीलाई केही दिन चाहन्छु। केवटले भने प्रभु म लिनको लागि आएको होइन प्रभु मलाई लज्जित नगर्नुहोस् यो गरीब छ भन्दैमा यति उपहास यति मजाक पनि नउडाउनुहोस् प्रभु। रामले भने अरे मूर्ख मजाक उडाएको होइन तँलाई दिन चाहन्छु। केवटले भने सब थाहा छ प्रभु भगवान का चरण धोएर जुन जनकले आफ्नी छोरीलाई अंगूठी लगाएर दिए परन्तु यो गरीबले चरण धोएर त्यो जनकले चरण धोएर दिएकी कन्याको हातको अंगूठी लियो भने प्रभु यो केवटको हृदयमा के बित्यो। चरण धोएर दिनको लागि केही छैन प्रभु लिन कसरी सक्छ भगवान दिन सकिने क्षमा गरिदिनुहोस्। भगवानले थाहा पाए महाराज यो लिने वाला हो फर्की। केवटले भने महाराज ना रोक्नुहोस् यो औंठी मलाई दिन ल्याउनु भएको प्रभु यो औंठी जसको हो उसैलाई दिनुहोस्। एक दिन यो औंठी चाहिने यो औंठीको महत्व आज होइन सीताले एक दिन थाहा पाउनेछन् जंगलमा महाराज कुनै दिन संकट आयो भने त्यो दिन थाहा हुनेछ और यसको महत्व त्यो दिन थाहा हुनेछ जानु। प्रभु यदि मलाई दिन चाहनुहुन्छ भने एक प्रतिज्ञा दिएर जानुहोस्। के महाराज जुन सीतालाई लगेर जाँदै हुनुहुन्छ त्यो सीतालाई सकुशल ल्याएर फेरि एकचोटि यो गंगा पार तराउने अवसर मलाई दिइदिनु होला 14 वर्ष पश्चात बस यही चाहन्छु। एकले राम का चरण धोएर सीता दिए अर्कोमा राम का चरण धोएर 14 वर्षपछि सीतालाई सकुशल फेरि नाउमा बसाउन पाऊँ यो बिन्ती माग्दैछु। भगवान रामले भन्नुभयो केवट तिम्रो इच्छा पूर्ण हुनेछ। केवट फर्किए राम गए वनवासमा महाराज अनेक भगवान रामले दुःखहरू भोग्नु भयो। दण्डकारण्य वनमा गइसकेपछि सीताको हरण भयो। रावणले छल गरेर हरण गरे। भगवान राम महाराज किष्किन्धा हुँदै वानर सेनासँग सहकार्य गरेर महाराज भगवान शंकर को दिव्य मंदिर समुद्र को किनारमा महाराज स्थापित गरेर रामेश्वर नामले महाराज भगवान को पूजा गरे। जहाँ भगवान रामेश्वर को आराधना करे सेतुमा पुल बाँधेर लंकामा चढ़ाई गरे। लंकामा महाराज भयानक युद्ध भयो जुन युद्धमा रावण दशानन को महाराज भगवान रामले अन्त्य गरिदिए। सीतालाई पुनः फर्काएर भगवान अयोध्या तर्फ फर्किए। 14 वर्ष पश्चात महाराज भगवान राम पुनः अयोध्या का अधिपति राजा भए। तबसम्म कोई राजा थिएन। राम का चरण पादुका ल्याएर भरतले महाराज केवल राम का सेवक बनेर सेवा गरिरहेका थिए। भरत गदगद भए। भरत महाराज प्रसन्न भएर आफ्नो अग्रजको राज्याभिषेकमा शरीक भए। रामायण बहुत सुन्दर छ महाराज। राम कथा त यति दिव्य कथा हो त्यो इतिहासमा जति रमे पनि महाराज कम छैन। रामायणका यी दिव्य प्रसंगहरूलाई प्रणाम। आउनुहोस् पुनः कृष्ण चरित्र श्रीलिंग पुराणमा संक्षेपमा कृष्ण चरित्र श्रवण गरेर अग्रसर हुनेछौं। बोल भक्तवत्सल भगवान को, अयोध्याधिपति रामचंद्र भगवान को,
मर्यादा पुरुषोत्तम रामचंद्र भगवान को दिव्य भक्ति संगीत श्रवण कर दे। पुनः हम चंद्रवंशीय महाराज प्रसंग में अग्रसर बने सौ आनंद संग आएको आलस्यलाई भगाउँदै सुंदर भक्ति संगीत में सरिक बनो। हरे राम बिना को हमरो जिंदगी होला र कति दिन को। राम बिना को हमरो जिंदगी होला र कति दिन को। राम बिना को हमरो जिंदगी होला र कति दिन को। राम राम जप है पराणी जप है पराणी आखिरी माओ छखरानी। राम बिना को राम बिना को हमरो जिंदगी होला र कति दिन को। राम बिना को हमरो जिंदगी होला र कति दिन को। हनुमान का तिमी नहीं प्यारा तिमी नहीं प्यारा मलाई पनि दिनु है सहारा। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। तिमी नहीं प्यारा तिमी नहीं प्यारा मलाई पनि दिनु है सहारा। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। हरे राम राम बानेर रमाउने बानेर रमाउने उनकै चरण हो हामीले समाउने। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। भनेर रमाउने उनकै चरण हो हामीले समाउने। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। शिवजी को धनुषलाई तोडी लाग्यौ तिमीले अयोध्या जानकी। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। धनुषलाई तोडी लाग्यौ तिमीले अयोध्या जानकी। राम बिना को हाम्रो जिंदगी होला र कति दिन को। राम बिना को
हाम्रो जिन्दगी होला रगत दिनको राम बिनाको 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 हाम्रो जिन्दगी होला रगत दिनको। बोल रामचंद्र भगवान को। ऐलः पुरूरवा नाम रुद्र भक्त प्रतापवान चक्रे त्वकंटकं राज्य देशे पुण्यतमो तमे द्विजा। महाराज, इक्ष्वाकु वंश को वर्णन विस्तार पूर्वक श्रवण गर्नु भयो। अब महाराज ऐल वंश को वर्णन सुन्नुहोस्। महाराज, इलाको वंशमा उत्पन्न भएका सब ऐल भए। ऐल वंशीय महाराज राजा पुरूरवा भए। भगवान शंकर का परम भक्त पुरूरवा। भगवान शंकर को कृपा आशीर्वादले महाराज इनका 7 पुत्र भए, जसमा महाराज इनको वंश बहुत विस्तार पूर्वक अग्रसर भयो। आयुर्मायुरमायुस्सह विश्वायुर शैव वीर्यवान श्रुतायुस्स शतायुः दिव्य शैवो वशीश्रुता। अनेक संतति भए। महाराज इनकै वंशमा अगाडि गएर राजा नहुष भए। महाराज अगाडि जाँदै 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 गर्दा महाराज नहुषको कथा पनि बहुत गजब छ। महाराज नहुषको वंशमा अगाडि गएर यति भए और ययाति भए, संयाति आदि महाराज अनेक भाइहरू भए। 6 भाइ यतिका, यति ययाति संयाति आयाति अंधक और विजाति महाराज खूब प्रख्यात भए। यति सबभन्दा जेठा भाइ भए, त्यसपछि ययाति भए। महाराज अन्य पुराणहरूमा यति और ययातिको पनि बडा कथा छ। महाराज इनकै वंशमा अगाडि गइसकेपछि महाराज यदु भए। यदुको वंशमा महाराज अनेक राजाहरू अग्रसर हुँदै हुँदै गए और इनकै वंशमा अगाडि गएर महाराज वसुदेव भए। जहाँ वसुदेव भए महाराज वसुदेव राजा भइसकेपछि यदुवंशमा महाराज वसुदेवले राजा हुन पाएनन् और राजा कोही अरु नै भए, जसमा महाराज यज्ञे चित्ररथस्तस्य पुत्रः कर्मभिरन्वितः शशबिन्दुस्तु वै राजा अन्वयाद व्रतमुत्तमम्। कुनै कारणवश महाराज यदुवंशीमा राजा हुने परम्परा महाराज हटेको थियो, जसको कारणले महाराज राजा कंस भएका थिए। कंस महाराज फरक वंशीय। कंस राजा कसरी भएका थिए भने आफ्ना पितालाई कारागारमा हालेर जेलमा बन्दी बनाएर पुनः स्वयं राजा भएका थिए। कथा बहुत छ, यहाँ संक्षेपमा छ, त्यही भएर संक्षेपमै श्रवण गर्नेछौं, किनकि अन्य कथाहरू पनि धेरै छन्।
तो मथुरा का राजा कंस थे जुन बड़ा पापासार में लिप्त थे, जल्ले अपना पितालाई कारागार में बंदी बनाएका थे। महाराज एक दिन वसुदेव संग भेट भयो। कंसले वसुदेवलाई भने, मित्र वसुदेव, मेरी बहिनी देवकी संग विवाह गर। वसुदेवले भने, महाराज मैले त विवाह गरिसकेको छु, धेरै विवाह गर्नु ठीक होइन। महाराज 7 विवाह वसुदेवका पहिला भइसकेका थिए। कंसले भने 8औं विवाह मेरी बहिनीसँग गर। वसुदेव मानिरहेका थिएनन्, कंसले जबरजस्ती गरे। तो वसुदेवले सोच्नु भयो कि महाराज कहीं कहीं यसको कुरा मानेन भने यसले आफ्ना जन्म दिने पितालाई त कारागारमा राखेको छ भने कहीं मलाई पनि दण्ड दिने हो कि बेकार हो। त्यो भएर विवाह स्वीकार गरे। विवाह महाराज त्यसो भए धुमधाम तयारी गरेर आउनुहोस्, तुरन्त विवाह गर्नुपर्छ। विवाहको तयारीको लागि महाराज जहाँ कंस धुमधामसँग मथुरा नगरीमा तयारी गर्न थाले, उताबाट वसुदेव पनि विवाह लिएर आए। जहाँ विवाह लिएर आइसकेपछि महाराज कंसको राज्यमा विवाह धुमधामसँग अग्रसर भयो। विवाहमा हुनुपर्ने कर्तव्य सब भए। देवकीको विवाहमा महाराज कंसले खूब दान पुण्य आदि गरे। स्वयं आफ्नी बहिनीलाई घर पुर्याउनको लागि भनेर तयार भएर सारा सैनिक गणहरू सहित रथमा तयार गरेर महाराज विवाहको विदाईमा जस्तै रथमा बसेर अगाडि बढ्दै थिए, आकाशवाणी भयो, हे दुष्ट कंस, जुन बहिनीको विवाहको विदाई यति खुशी भएर गर्दैछौ नि, यसैको गर्भबाट जन्मेको 8वां गर्भ तिम्रो काल हुनेछ, यसैको गर्भबाट तिम्रो मृत्यु हुनेछ। अस्यास्त्वाम अष्टमो गर्भ हन्ताते भविष्यति। हे अबुध मूर्ख कंस, यसको गर्भबाट उत्पन्न भएको महाराज बालक नै तेरो काल हुनेछ। जहाँ सुने कंस तो महाराज क्रोधमा आग बबुला भए, हातमा तलवार लिएर महाराज देवकीको गर्दनमा चढाउनको लागि एक हातमा केश समातेर जस्तै तलवार महाराज गर्दनमा चढाइरहेका थिए। वसुदेवले हात समाते, है कंस, विवाह नहुँदासम्म माइतीको अधिकार हो, विवाह भइसकेपछि अब यो नारीमा सब अधिकार हाम्रो, अब पतिको अधिकार हो, अब माइतीको अधिकार चल्छ। कंसले भने, मित्र वसुदेव, यसको गर्भबाट मेरो काल जन्मिँदैछ, तिमी मेरा मित्र हौ, यसलाई म छोड्नेवाला छैन। वसुदेवले विचार पुर्याए। वसुदेवले भने, मित्र, तिमी मित्र हौ त्यही भएर भन्दैछौ, नत्र त मेरो केही होइन, तिमी मारे पनि आफ्नै बहिनी मार्नु। तर एक कुरा हो, सुन मित्र, तिम्रो अपकीर्ति भएको म संसारमा चाहदिन, कीर्ति भएको हेर्न चाहन्छु। सारा यो दुनिया हेरिरहेका छन्, सबले एक नारीलाई मार्यो भने के भन्ने हुन्छ, छिछि गरे। दोस्रो कुरा नारीमा पनि बहिनी, तेस्रो कुरा भर्खरै आफ्नो सुहाग भएकी महिला। सबभन्दा पहिला नारीको वध गर्नु महापाप हो, त्यसपछि आफ्नी बहिनी मार्नु कति ठुलो पाप हो। तेस्रो कुरा भर्खरै महाराज विवाहमा महाराज सुहाग भरेर गइरहेकी बहिनीलाई महाराज मार्नु झन् ठुलो पाप। यो पापबाट बचाइरहेको छु मित्र। हामी माझमा बेहना बाबा मन्दिर व्यवस्थापन सेवा समितिका सदस्य श्रद्धेय मदन ओझाजी है, अत्यन्तै आदरणीय व्यक्तित्व, समाजसेवी। कहाँ हुनुहुन्थ्यो आजसम्म? 2-4 दिन त निमन्त्रण बाँड्नमा यसो भक्तहरू बटुल्नु पर्यो नि। त यो यज्ञ कसरी सफल गर्ने भन्ने पनि चिन्ता होला कि अहिले दान दक्षिणा कति उठाउनु भएको छ त लागिरहनु भएको छ। सबै मन्दिर व्यवस्थापन सेवा समितिका पदाधिकारी जनहरू दिव्य कर्म सत्कर्ममा जोडिरहनु भएको छ। उहाँहरूले गरेको सत्कर्मको कारणले हामीहरू यसरी कथा यहाँ थुचुक्क बसेर सुन्न पाइरहेका छौँ हैन। दौड्नेवाला छन् त सुन्न पाइरहेका छौँ। तो आउनुहोस् प्रसङ्गमा। वसुदेवले जसो तसो त्यहाँ ज्यान बचाउनु थियो, त्यसको लागि उनले सतत प्रयत्न गरे।
और मूर्खलाई तो महाराज मूर्ख समझाएर समझने वाला छैन। तो कंसले महाराज जहाँ वसुदेवले भनेको सुने, वसुदेवलाई भने मित्र वसुदेव, यसको गर्भबाट जन्मिने बालक यदि मेरो काल हुने भए यसलाई छोड्न मिल्दैन, बरु अपकीर्ति सही शरीर रहेन भने कीर्तिले के गर्ने? मलाई कीर्ति चाहिएको छैन, कीर्ति त म आफै कमाउनु। वसुदेवले भने मित्र त्यस्तो हुँदैन। यदि सुन, तिमीलाई भए देवकीबाट होइन, देवकीको गर्भबाट हो। त्यसैले समर्पयिष्ये, जति गर्भ हुने बालक जन्मिने छन्, जन्मेकै दिन ती सब बालकलाई तिमीलाई समर्पित गरिदिनेछौ। बरु तिनी बालकलाई मार्नु, भला यो देवकीको के दोष छ, यसलाई मारेर के मिल्यो? कंसले भने वसुदेव वचन का पक्का हो। वसुदेवले भने वचन को पक्का, बालक जन्मियो कि तिम्रो हातमा दिनेछु। त्यसो भए लगेर विवाह जसो तसो विदाई भयो। महाराज यता कालान्तरमा वसुदेवको घर एक सन्तान भयो, सन्तानमा छोरा भयो। वसुदेवले भने देवी यो सन्तान घरमा राख्नु उचित छैन, कंसले थाहा पायो भने दुईटैलाई मार्दिने। त्यसैले मैले वचन दिएको छु, जति गर्भ हुनेछन् म तिमीलाई दिनेछु। देवी निश्चिन्त भौ, यो गर्भ हामीले कंसलाई दिने। देवकीले भने जानुहोस् पतिदेव, पतिको वचनको रक्षा गर्नु नै नारीको धर्म। महाराज जहाँ बालकलाई लगेर कंसकोमा गए, कंसलाई दिए। कंसले भने वसुदेव तिमी बडा भोला भाला सज्जन रहेछौ, सुन मलाई यो पहिलो बाटो भयो होइन, आठौं बाटो भयो। आठौं मलाई ल्याएर दिनु, अरूको पालन गरेर जा। वसुदेव फर्केर जाँदै थिए, देवर्षि नारद कहीँबाट दौडेर आए। हे कंस, दिमाग छ कि छैन? कंसले भने किन महाराज, आकाशवाणी को भरोसा न गर्नु, यिनी त महाराज उल्टालाई उल्टा, उल्टालाई उल्टा बनाउने वाला। कंसले भने कसरी महाराज? नारदजीले महाराज 8वटा फूल राखे, महाराज कंसलाई अन्तिम बाटो गर्न लगाए। गण भाइ कसरी? महाराज 1 2 3 4, 8औं तो पहिलो वाला भयो। त्यसपछि महाराज अर्को बाटो गनाउन लगाए, दोस्रो 8औं भयो। अर्को बाटो गनाउँदा तेस्रो 8औं। जहाँ बाटो गन्यो महाराज नजाने कोही पनि 8औं हुन सक्छ। नारदजीले भने आकाशवाणीले त यो भनेन कि पहिलो बाटो अन्तिम 8औं। काई महाराज ठुलो तिमी 8औं को प्रतीक्षा गर्दै गर, तबसम्म पहिलो वाला महाराज पहलवान बनिसक्ने हो। और महाराज आकाशवाणी तब भन्ने हो अन्तिम बाटो पहिलो 8, तब के गर्ने? न रहेगा बाँस न बजेगी बाँसुरी, जति हुन्छन् सबलाई समाप्त गर। कंसले भने महाराज जय हो, बल्ल आँखा खोलिदिनु भयो। तुरन्त महाराज दूतहरूलाई पठाए वसुदेवबाट। महाराज त्यो पुत्र मात्र होइन, वसुदेव और देवकीलाई महाराज आफ्नो कारागारमा बन्दी बनाए। अब त महाराज कहीं छल गरिदिए भने बेकार हो। तो पहिलो सन्तानलाई कंसले मारे। महाराज दोस्रो कारागारमा भयो, दोस्रो मारे, तेस्रो भयो, तेस्रो मारे, चौथो भयो, चौथो मारे, पाँचौं भयो, पाँचौं मारे, छैटौं भयो, छैटौं मारे, सातौंमा साक्षात भगवान शेषनाग आउनु भएको। महाराज शेषनाग आइसकेपछि भगवान नारायणले भन्नुभयो कि 7औं गर्भको रक्षा गर्नुपर्छ। रक्षा कसरी गर्ने? भगवानले महाराज प्रकृतिसँग भने जाओ देवी, तिम्रो दुर्गा भगवती को नामले पूजा हुनेछ। एक काम गरिदेऊ के, देवकी को गर्भमा रहेको 7वां गर्भलाई 6 महिनामै निकालेर गोकुलमा नंद बाबा को घरमा शरण लिएर बसेकी तिनै वसुदेव की पत्नी रोहिणी को गर्भमा राखी। और तिमी त्यही रहेर 90 वर्ष का बूढ़ा नंद बाबा की पत्नी महाराज यशोदा को गर्भमा गएर बस। कालान्तरमा म 8औं गर्भ भएर स्वयं देवकी को गर्भबाट जन्म लिनेछौ। और त्यही दिन तिमी गोकुलमा नंद बाबा को घर जन्म लिने। और म बाल अवस्थामा आएर मलाई वसुदेव गोकुल छोड्न आउनेछन्, तिमीलाई लिएर आउनेछन्। तब कंसलाई तिमी भन्दिनौ कि तिम्रो काल गोकुलमा जन्मेको छ। बस प्रकृतिले भने ठीक छ प्रभु,
आइन महाराज 6 महीना में बालकलाई गर्भबाट निकालेर महाराज रातों रात रोहिणी को गर्भमा स्थापित गरिदिए। हल्ला भयो चारैतिर महाराज, 7वां गर्भ त महाराज 6 महीना में नष्ट भयो। कंसले भने महाराज नष्ट भयो त भयो, अब 8औं को महाराज ख्याल गर। सब सैनिकहरू महाराज सारा चारैतिर बढे। महाराज 9 ढोकामा भित्र बन्द भएको महाराज कारागारमा बन्दी बनाइदिए। महाराज 8औं गर्भमा त साक्षात भगवान श्रीमन नारायण षोडश कला रूपले प्रकट भएका हुन्। जहाँ महाराज भगवान दिव्य माता देवकी को गर्भमा प्रकट भए, सारा देवकी को तेज बढ्दै बढ्दै गयो। रात्रिमा पनि महाराज अँध्यारो कहिल्यै भएन। आश्चर्यचकित भए नन्द बाबा महाराज। अब वसुदेव नजाने के भयो, कस्तो भयो महाराज, के भयो होला। हरि राम राम। आज यो कारागारको बत्ती बन्द भएर पनि उज्यालो भइरहेको छ, नजाने के भयो। यति गर्भ सब कंसले समाप्त गर्यो, यो 8औं गर्भ पनि यही समाप्त गर्ने हो, यो सोचेर चिन्तामा सदैव चिन्तित भइरहनुहुन्थ्यो। कालान्तरमा महाराज जहाँ समय बढ्दै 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 गयो, सारा स्वर्गका देवताहरू ब्रह्मा आदिहरू पनि आएर महाराज गर्भ स्तुति गरेका हुन्। भागवतमा कृष्ण जन्म बहुत सुन्दर छ। लिंग पुराणमा त महाराज एक एक श्लोकमा सारा चन्द्रवंशको वर्णन छ। महाराज सात्वतः सत्य संपन्न प्रजज्ञ चतुरः सुतान। महाराज जहाँ सत्वगुण संपन्न महाराज भगवान श्रीमन नारायण अखिल कोटि ब्रह्मांड नायक देवकी को गर्भमा प्रकट भए। देवताहरूले स्तुति गरेर महाराज जहाँ पुनः देवताहरू गए। समय आउँदै आउँदै गयो। जहाँ महाराज समय आउँदै गयो, 7 महीना पूर्ण भए, 8 महीना पूर्ण भए, 9 महीना पूर्ण भए। जहाँ महाराज समय बित्दै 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 गयो। 9 महीना पूर्ण भइसकेपछि 10औं महीना आयो। महाराज जहाँ भादौ को महीना लाग्यो, कृष्ण पक्ष अष्टमी तिथि, सायंकाल को समय महाराज मंद मंद हावा चल्न सुरु भयो। आकाश का मेघ मण्डलहरूले मंद मंद महाराज गडगडाहट चडचडाहट गर्न सुरु भए। जहाँ महाराज मध्यरात्रि को समय महाराज 12 बज्यो, भगवान चतुर्भुज रूपमा प्रकट भए। बोल चतुर्भुज रूपधारी भगवान को। जहाँ चतुर्भुज रूपमा भगवान प्रकट भए, महाराज वसुदेव और देवकीले हाथ जोडेर स्तुति गरे। राम राम महाराज, यो दिव्य अद्भुत देहलाई मैले गर्भमा धारण गरेकी थिए। भगवानले भन्नुभयो, वसुदेव देवकी कंसको भयबाट निर्भय दिलाउनको लागि यो रूप हो। अब म बालक हुनेछु, मलाई यहाँबाट सीधा गोकुल लगेर जाऊ। गोकुलमा नन्द बाबाको घर एक छोरी भएकी छ, तिनलाई लिएर आऊ, बाँकी सब हुनेछ। वसुदेवले भने, महाराज हातको हतगडी, खुट्टामा लागेको नाल, गेटमा लागेका ताला, बसेका पहरेदार। भगवानले भन्नुभयो, त्यो सब आफै हुनेछ, चिन्ता नगर। महाराज जहाँ भगवान बालक भए, महाराज तुरंत वसुदेवले हाथ लगाए, हाथ का हथगड़ी खुले, खुट्टा अगाडि सराए, खुट्टा का नाल महाराज खसे। जहाँ ढोका में गए, सारा पहरेदार सुतेका थिए, आफै ढोका घड़ा घड़ महाराज खुले। 9 ढोकाबाट बाहिर आए। भगवान बालकलाई टाउकोमा राखेर अगाडि बढ्दै गए। बोल बाल मुकुन्द भगवान को। थोरै खोलिदिनु होला साउन्ड। महाराज जहाँ भगवानलाई लगेर अग्रसर हुँदै हुँदै गए, अगाडि बढ्दै बढ्दै जाँदा महाराज मन्द मन्द हावा चलिरहेको थियो, मन्द मन्द मेघ वर्षिरहेका थिए। अद्भुत छटा छ महाराज, त्यहाँ पनि त्यो छटाको वर्णनमा महाराज गएर साध्य छैन। जहाँ भगवानलाई लगेर गए, पछाडिबाट शेषनाग महाराज फन फन फनाएर गइरहेका छन्। आकाशको बिजुली, कृष्ण पक्षको अष्टमी तिथिमा महाराज रात अँध्यारो हुन्छ, यो सोचेर वसुदेव कहीँ लड्ने हुन् कि भगवानलाई बाटो देखाउनको लागि भनेर आकाशको बिजुली चमचम चम्किरहेको छ। महाराज कहीँ कंस महाराज थाहा पाउने हो, ढोका गडगड भएको खोलेको यो सोचेर आकाशले गडगडाहट गर्न सुरु गरे। गडगड गडगड महाराज गडगडाउन सुरु गरे। कसैले थाहा पाएनन् कि ढोका खोले, घडाम घोडम
चढ़ाम सोड़म के भयो हल्लाई भइन महाराज मंद मंद हवा चलन थाल्यो सारा महाराज मथुरा का पुष्पहरू खिल्न थाले सारा पुष्पहरू मंद मंद हवा को झोंकामा महाराज सब खस्न थाले मानव सारा महाराज ब्रजमा आज फूलहरू पातहरू खसेर भगवान को स्वागत को लागि महाराज तल्लीन भएका छन् जंगल का चरा चुरुंगीहरू कोहो कोहो भर्न थाले मध्यरात्रि को 12 बजे को समय महाराज जाँदै गए आकाश को वर्षा महाराज भयानक होने जस्तो भयो महाराज यमुनामा भयंकर बाढ आयो वसुदेव थरथर काँप्न थाले अब यमुना पार गरेर गोकुल कसरी जाए अब के गर्ने जान त जानै पर्ने हो महाराज जो जे होस् होस् महाराज सीधा यमुना में जस्तै भित्र महाराज प्रविष्ट भए यमुना त महाराज घाटीसम्म महाराज उम्लेर आई वर्षात भइरहेको थियो भयंकर भगवानले हेर्यो अरे राम राम पिताजी त कहीं पानी में डुबे भने होश होश बेहोश भएर कहीं मलाई फाल्दिए भने बेकार हो के गरे भगवान ने महाराज माथि टोकरीबाट खुट्टो बाहिर निकालेर तुरंत यमुनालाई स्पर्श गराए यमुना चाहन्थिन् कि प्रभु पानीले मंद मंद बरसात गरेर स्पर्श गर्यो हावाले स्पर्श गर्यो बिजुलीले चमक दिखाएर हजुरको दर्शन गर्यो मैले त हजुरको दर्शन गर्न पाइन प्रभु हजुर त टाउकोमा बस्नु भएको छ नेक दर्शन दिनुहोस् भगवानले जहाँ चरण तल गर्नु भयो महाराज यमुनाले स्पर्श प्राप्त गरिन् जहाँ गदगद भइन् यो खोल्नु न 2 मिनेट जहाँ महाराज गदगद भइन् महाराज यमुना तुरंत पानी बराबर भइन् जहाँ पानी बराबर भइन् महाराज खुट्टा का पैतला बराबर भइन् सीधा महाराज अग्रसर भएर वसुदेव अगाडि बढे जहाँ अगाडि बढे महाराज वसुदेव यमुना पार भएर जस्तै जाँदै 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 गोकुलमा गए गोकुलमा महाराज एक नंद बाबा को घरमा कन्या को जन्म भएको थियो जहाँ महाराज आफ्ना पुत्रलाई छोडेर पुरानै गरे जहाँ पुत्रलाई छोडेर कन्यालाई लिएर पुनः फर्केर आए कन्यालाई लिएर फर्केर आइसकेपछि कसैले थाहा पाएनन् कसैले थाहा नपाइसकेपछि महाराज उनी फर्केर सीधा मथुरा को कारागार में आए जहाँ कारागार में फर्केर आए और कम कर जहाँ फर्केर जस्तै कारागार में आए महाराज उता गोकुल को प्रसंग बहुत दिव्य छ गोकुल में महाराज 90 वर्ष का नंद बाबा एक दिन ब्राह्मणहरूलाई भोजन गराइरहेका थिए त्यो भोजन गराइरहेको अवस्थामा ब्राह्मणहरूले आशीर्वाद दिए नंद बाबा जाओ तिम्रो घर कालान्तरमा पुत्र हुनेछ नंद बाबाले भने महाराज यतिका वर्षसम्म भएन अब के हुने ब्राह्मणहरूले भने चिन्ता नगर अवश्य हुनेछ नंद बाबाले ब्राह्मणहरूलाई खूब दान द्रव्य दक्षिणा दिएर महाराज पठाए यता महाराज कालान्तरमा यशोदा गर्भवती भई आज 10 महीना पूर्ण भएर महाराज जस्तै प्रसूति वायुले धक्का दियो 12 बजे होश बेहोश भइन कसैले थाहा पाएनन् महाराज जहाँ निद्रा खुलेर हेर्दा त महाराज नंद बाबा को घर गोकुल में महाराज छोरा जन्मेको थियो हल्ला भयो चारैतर्फ महाराज तेरो घर लाला भएको छ सबले भने नंद बाबा जय हो नंद बाबाले भने महाराज कहाँ भयो सारा गोकुलवासीले भने नंद बाबा तेरो घर तो गजब भयो बुढेस कालमा ब्राह्मणन को आशीर्वादले चमत्कार है गयो नंद बाबाले भने अरे देवी हो भन त सही का भयो नंद बाबालाई महाराज सारा ब्रज की नारीहरूले भने नंद बाबा तेरो घर तो आज लाला भयो है गजब है गयो रे बुढेस कालमा 90 वर्षको उमेरमा छोरा भयो ओरे राम राम मेरो घर छोरा भयो गदगद है गे महाराज नंद बाबा त नाच्न थाले महाराज बोल नंद के लाला को नंद घरा नंद भयो जय कन्हैया लाल के नंद भयो जय कन्हैया लाल के नंद घरा नंद भयो जय कन्हैया लाल की नंद घरा नंद भयो जय कन्हैया लाल की जय कन्हैया
जय कन्हैया लाल की। ओ नंद घर नंद भयो जय कन्हैया लाल की। बोलो नंद घर नंद भयो जय कन्हैया लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल की। हाथी घोड़ा पाल की जय कन्हैया लाल। ओ ब्रज में आनंद भयो जय कन्हैया लाल की। ओ ब्रज में आनंद भयो जय कन्हैया लाल की। ओ नंद घर नंद भयो जय कन्हैया लाल की। ओ ब्रज में आनंद भयो जय कन्हैया लाल की। नंद के लाला को कोटि ब्रह्मांड के अधिपति लाल की। कोटि ब्रह्मांड के अधिपति लाल। हो गौ बेचराने आए जय हो पशुपाल के। गौ बेचराने आए जय हो पशुपाल। हो ब्रज में आनंद भयो जय कन्हैया लाल। हो नंद घर नंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की जय यशोदा लाल की। जय कन्हैया लाल की जय यशोदा लाल। हो ब्रज में आनंद भयो जय यशोदा लाल की। ब्रज में आनंद भयो जय यशोदा लाल की। ब्रज में आनंद भयो जय यशोदा लाल की। भक्तों के आनंद कंद यशोदा लाल की। भक्तों के आनंद कंद जय यशोदा लाल की। हाथी घोड़ा पाल के जय यशोदा लाल। ओ गोकुल में आनंद भयो जय यशोदा लाल की। गोकुल में आनंद भयो जय यशोदा लाल की। बोल हरे जन्मे कृष्ण बाला जगत का उजाला। जन्मे कृष्ण बाटी जन्मे कृष्ण बाला जगत का उजाला। जन्मे कृष्ण बाला जगत का उजाला। जगत का उजाला जन्मे कृष्ण बाला जगत का उजाला। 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 हे भगवान जन्मे कृष्ण बाला जगत का उजाला। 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 हरे बोल श्री कृष्ण चंद्र भगवान को। अनेक दानवीर दाताहर को उपस्थिति भएको छ। आउनुहोस् दानवीर दाताहर को सम्मानमा शरीक हुँदै हामीहरू अग्रसर हुनेछौँ। बोल भक्तवत्सल भगवान को। दिव्य महाराज नंद बाबा को घर में 90 वर्ष को उमेर में छोरा भएको खुशीले सारा गोकुलवासीहरू गदगद भए। सारा गोकुलवासीहरूले महाराज एक आपस में सुंदर होली खेले और आनंद संग महाराज ब्रजमा आनंदित भए। भगवान कृष्ण का दिव्य लीलाहरू छन्। यहाँ भएका संक्षेप लीलाहरूको वर्णन भोलिको सत्रमा हामीहरू गर्नेछौँ भन्दै
उदार मन भएका र खुला हात भएका दान बिर्दाताहरूले दिएको दानको नामावलीमा हामीहरू अग्रसर हुनेछौँ। बोलो भक्तवत्सल भगवानको। कर्णाली प्रदेश प्युठान जिल्ला स्वर्गद्वारी 2 बाट खाल जोगीराम घर भई जोगी मारा घर भई हाल यस पवित्र धाम श्री बेहणा बाबामा पसल गरी बस्ने श्री टीका केसीज्यूबाट यस धामलाई सहयोग महाआरती कर्ता स्वरूप नगद रु 3100 रुपैयाँ प्राप्त भई नगद सहित 10,000 बाती तेल 1 लिटर सहित प्रदान गर्नुहुने श्रीमान बुद्धिराम केसी तथा उहाँका छोरा लोकराज केसीज्यूलाई सम्मान पत्र प्रदान गर्ने सम्मान पत्र प्रदान गरिएको छ। कृपया टीकाराम केसीज्यू मञ्चमा आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन श्री बेहणा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका अध्यक्ष खेमबहादुर चन्दज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी धनगढी महानगरपालिका वडा नम्बर 16 रामपुर बस्नुहुने स्वर्गीय बुवा धनीराम कणेल तथा ममतामयी माता भगीरथी कणेलको कोखबाट जन्मनु भएका ज्येष्ठ सुपुत्र श्री लीलाधर कणेलज्यूको आज पर्न गएको जन्म उत्सवमा आरतीकर्ता हुनुभई भोले बाबाको चरणमा अर्पण गर्नुभएकोले बेहणा बाबाले यहाँको परिवारप्रति सदैव रक्षा गरून् भनी 3155 रुपैयाँ प्रदान गरी महाआरतीको कर्ता बन्नुभएको छ। श्रीमती सीता कणेल, छोराहरू दामोदर कणेल, श्री गणेश कणेल, बुहारी लक्ष्मी कणेल, नातिनी सेविका कणेल, छोरी ज्वाई नाती नातिनीहरूलाई सम्झना गर्दै साथै लीलाधर कणेल रोजगारको सिलसिलामा देश बाहिर हुँदा आफ्ना आमा भागीरथी देवी कणेलज्यूलाई महाआरतीको कर्ता बनाई अतुलनीय योगदान गर्नुभएकोमा उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्र ग्रहणको लागि पाल्नुहोला भन्दै धनगढी महानगरपालिका वडा नम्बर 6 बस्नुहुने श्रद्धेय सुनामधन्य श्रीमान भोजराज फुलाराज्यूले श्री बेहणा बाबा धाममा 1 महिने महायज्ञमा भजन गायनको माध्यमबाट तथा अनेक प्रविधिबाट प्रचार प्रसारमा अतुलनीय योगदान गर्नुभई यहाँले यस धामबाट गर्नुभएको अतुलनीय योगदानको भूरि प्रशंसा गर्दै यस धाम व्यवस्थापन सेवा समितिको तर्फबाट सम्मान पत्रद्वारा सम्मानित गरिने कार्यक्रम रहेको हुनाले यहाँलाई सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु हुन भोजराज फुलाराज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै साथै वडा नम्बर 6 बस्नुहुने जयन्ती कुमारी फुलाराज्यूलाई समेत सोही विधामा सम्मानित गरिएको हुँदा सो सम्मान पत्र पनि उहाँलाई नै ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै सबैजनाहरूले जोरदार ताली बजाइदिनु होला। यो दिव्य पुण्य कर्ममा जुन सहयोगका हातहरू अग्रसर गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूका सकल मनोरथ मनोकामनाहरू परिपूर्ण भएर जाउन् भन्दै भगवानको कृपा आशीर्वाद बनिरहोस् भन्दै आउनुहोस् एउटा दिव्य भक्ति संगीतमा सबैजनाहरू आनन्दित हुँदै पुनः आजको दिव्य कथा बसाई सत्रलाई यही विश्राम गर्दै महाआरतीमा सबैजनाहरू सरिक हुनेछौँ। बोलो भक्तवत्सल भगवानको। बोल कृष्ण कन्हैया लाल को, भक्तवत्सल भगवान को। आउनु से एउटा दिव्य बधाई वाला भजन गाएर फेरि आरती गर्नु। कृष्ण जन्म सुनेर आज मलाई पनि नाचौ जैलाई राछ जन्म हुन गो, मथुरा जेलैमा कृष्ण कालको, मथुरा जेलैमा कृष्ण कालको। कृष्ण जन्म सुनेर आज, कृष्ण जन्म सुनेर आज मलाई पनि नाचौ जैलाई राछ जन्म हुन गो, मथुरा जेलैमा कृष्ण कालको, मथुरा जेलैमा कृष्ण कालको। ढोका खोले हो ताला नि खोलेको, ढोका खोले हो ताला नि खोलेको, काले दैत निद्रामा जोलेको जन्म हुने गो, मथुरा जेलैमा कृष्ण कालको, मथुरा जेलैमा कृष्ण कालको। ढोका खोले ताला नि खोलेको, ढोका खोले हो ताला नि खोलेको, काले दैत निद्रामा जोलेको जन्म हुने गो, मथुरा जेलैमा कृष्ण कालको, मथुरा जेलैमा कृष्ण कालको।
वासुदेव को कादैमा चढेर वासुदेव को कादैमा चढेर यमुना जिया की दिल बढेर जन्म हुन गो मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको वासुदेव को कादैमा चढेर वासुदेव को कादैमा चढेर यमुना जिया की दिल बढेर जन्म हुन सररर मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको अवतार हाजुर ले लिए को कृष्ण अवतार हाजुर ले लिए को कंसासुर ने खूब धोखा दिए को जन्म हुन गो मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको कृष्ण अवतार हाजुर ले लिए को कृष्ण अवतार हाजुर ले लिए को कंसासुर ने खूब धोखा दिए को जन्म हुन सररर मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको कृष्ण जन्मायो सुने राजा कृष्ण जन्मायो सुने राजा मलाई पनि नाचौ जैलाई राछ जन्म हुन गो मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको मथुरा जिल्लैमा कृष्ण कालको हरि बोल कृष्ण कन्हैया लाल को लाउनो सब दिव्य आरती में शरीक रहो वैदिक आरती में हरि ओम आरार त्रिपार्थिव गुंरजा पितुर प्रायदामभि दिवः सदा गुंजमृहति वितिष्ठसा आत्वैकं वर्तते तमः ओम इदगुं अभि प्रजननं मे अस्तु तस्वीरगुं सर्वगुणगुं सस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतु अस्मान् सुदत्तम् शङ्खमध्यस्थितं तोयं भ्रामितं केशवोपरि ब्रह्महत्यं व्यपोयत् सर्वपापं व्यपोयत् ओम देवो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिशामा शान्तिरेधि नाना सुगंधि पुष्पाणि यथा काल तपवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर मंत्र पुष्पाञ्जलि समर्पयामि नमस्करोमि बोल भक्त वत्सल भगवान को श्रीलिंग पुराण को श्री बिहड़ बाबा महादेव को राष्ट्रदेव पशुपति भगवान